गुड मर्निङ गाइस। म चाहिँ आज सेविका नानाको ब्लग क्यारी अन गर्दैछु। यहाँ चाहिँ प्याकुली चाहिँ यहाँ ओछ्यान पट्याउँदैछ। भर्खर उठेर म अघि उठेर जकिङ गइसकेर दिस गफ म उठ्दाखेरि त बहिनी त मलाई हेरेर सुतौँ न नाना भन्दै थियो। फेरि हो उठ बनाएर यतिको चाहिँ पट्याउनु हुँदैछ हो। त्यहाँदेखि यहाँनिर बाहिर तनिष सुब्बा छ यहाँनिर। बिहान इज बास्किङ इन द सन। अन्त दोदो नाना गयो। दोदो नाना बिहानै कता गयो को अन्त आज लाभाको वेदर चाहिँ यस्तो छ, एकदम साइनी, भेरी सनी। भाइको चप्पल एपिक चप्पल। गयो बहिनी त अन्त कहाँ गयो? च्यालेले छ आज। अब दोदो नाना नआइन्जेलसम्म यो केही हुनु सक्दैन। ए बहिनी भनेको मासु पनि देखाउनु अरे होइन। बहिनी हाँस्दै नि खेप। गुड ल हो चाहिँ आजको हाम्रो के दिनु? किन प्याकुलीलाई माग न। प्याकुली भाइलाई स्याम्पू दिएर भाइ नुहाउने अरे। दिइहाल यसलाई मायाको बेलामा। ठिकै देख्दैछ मी गड। म सधैँ नै राम्रो अहिलेदेखिको छिल्नु लगाएर नि यति मात्रै छिल्दो रहेछ। हामी भाइ र मैले लसुन छिलिसक्यो। यहाँ माछा पाक्दैछ। ह्याप्पी दिवाली। ह्याप्पी भाइटिका हो आज। ह्याप्पी भाइटिका दोध न। यहाँ यो मछली फ्राई हुँदैछ। चिकन चिल्लीको लागि यहाँ फ्राई भइसक्यो। आमा ह्याप्पी भाइटिका। बाबा ह्याप्पी भाइटिका। यहाँनिर चिल्लीको लागि चाहिँ कटिङ हुँदैछ। हाम्रो मास्टर सेफ हो हुन्छ उहाँ चाहिँ। यहाँनिर मास्टर सेफको भान्जी हो नि। फेरि यहाँनिर चाहिँ एकदम ठिक काट्नु पर्यो। मास्टर सेफको बहिनी हुनुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो किचनमा मास्टर सेफको वाइफ हुनुहुन्छ। ह्याप्पी भाइटिकामा। यहाँनिर चाहिँ खुट्टाहरू छ नि यहाँ खसीको मासु पकाउँदैछ अरे। म देखाउनु जान्छु। आमा आज के भन्नु छ तपाईँलाई? कस्तो राम्रो देखिरहेको छ। हल्ला चाहिँ नगर्नु न त्यस्तो। यहाँ भाइ छ। भाइ ह्याप्पी भाइटिका। टोगो हो। यहाँ खसीको मासु पाक्दैछ। मोटन कस्तो राम्रो देख्दैछ। यहाँबाट कस्तो राम्रो दिनहरू भएको छ। हाम्रो घरबाट चाहिँ यस्तो देख्छ। आमा पुरा हल्ला गऱ्यो। म जाती भए त फेरि ऊ जान्दैछ निकुलेन प्याज लिनु। Yeah, it's very lovely. यो पालिको वेदरसँग चाहिँ अलिक डिसपोइन्टेड छु किनभने त्यस्तो सनी छैन होइन। तर तै पनि ठिकै छ। यतिको त ठिकै हो। लाभामा दिन खोल्दिनँ नै अलिक ठुलो। आज त के भयो गाइस? मेरो पुरा लटपटिँदैछ यार। हाम्रो मेन खै छोडा त मिको नाना यहाँ देखाइदिनु के गर्दैछ। खोर्सानी मिठो सुन्तला मिठो कागेको। यस भाइ यस होइन यति साह्रो नसिकाउ होला। त फर्किन न भिडियो बना हो। यस्तो दामी देख्दैछ नि मिको नाना। हामी त यहाँ रेडी भइसक्यो हो। यहाँ उनीहरू रेडी हुँदैछ। बहिनी रेडी हुँदैछ। सम्रिन यता हेर्दै
अलिक उता झन् तिमीलाई कस्तो देखेको छ यहाँनिर हाम्रो सबरिन त यहाँ रेडी भएर आइपुग्नु भइसकेको छ बहिनी एकछिनको लागि लगा ल मिकु रेडी हो सो त म जान्छु अब लु यहाँनिर चाहिँ रेडी भइसकेको छ हो यहाँनिर राम्री केटी त यहाँ छ रेडी हुनुको डल्लै बाँकी छ राम्री केटी यता हेर खोइ दोना लिप बाँधिदिन्छ मेरो त लिप मेरो त यहाँनिर आज नयाँ कुर्ता होइन तर यस्तो भइरहेको छ कि यहाँनिर आइरन गर्दा डरिरहेको छ हो के साह्रो नाटक होला है यस्तो राम्री भएर यहाँनिर चाहिँ कल गरिराखिदिन्छु ल यसरी रेडी हुँदैछ यहाँनिर चाहिँ सबैजना एकदम बिजी छ खानाहरू बनाउनु हुँदैछ काका ह्यापी भाइटिका यहाँ मेघनाले साग बनाउनु हुँदैछ बाबा हेलो भनिदिनु न बाबा हेलो आमा मेघना बिजी छ लो रेडी हुनु जानुहोस् तपाईँ पनि होइन आजको डिसमा चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँदै जान्छु यहाँनिर छ मुला काँक्राको अचार हो यो फिस चिल्ली त्यस्तो लाग्यो मलाई चाहिँ फिस चिल्ली हजार हुन्छ यहाँनिर पाक्दैछ खसीको मासु यहाँ भात मामा भयो रेडी भएर मात्रै ल रेडी भइहाल्नु अब आमा पनि रेडी भइहाल्नु ला आमाले त कपाल काट्नु भएछ खै मेकअप गर्नेहरू हेर्नु न मेकअप चाहिँ गर्दैन ल सरी ल ब्रदर भक्ते डस्टबिन भन्ने देख्छ ल ल ल ल ल ए हेलो तुम्हारा चाहिँ कहूँ के हो अन्त आज त आम्मामा